मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएका मूल सम्झौतासँगै भएका अरू सबै सम्झौताहरू यहाँ प्रस्तुत गरियोस्। नेपाली जनताले त्यो थाहा पाउने अधिकार छ, त्यो प्रतिनिधि सभाका प्रत्येक सदस्यले थाहा पाउने अधिकार छ र त्यसको साथसाथै त्यहाँ भएका नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका प्रावधानहरू संशोधन नभई, परिवर्तन नभई यदि त्यो सम्झौता गरियो भने त्यो राष्ट्रघात हुनेछ। मभन्दा पूर्ववक्ता एक अत्यन्त प्रतिभाशाली र प्रतिबद्ध मित्रले, सांसदले अहिले एउटा सम्झौता विशेषलाई केन्द्रमा राखेर अत्यन्त गम्भीर वक्तव्य दिनुभयो। वक्तव्यमा उहाँले दिनुभएको मनुष्यका बारे अहिले म पक्का बोल्ने पक्षमा छैन। एउटा सानो कुरा तर म उक्त माननीयज्यूलाई र संसदमा रहनुभएका यावत व्यक्ति र शक्ति, सांसद र दलहरूलाई सम्झना गराउन चाहन्छु। उक्त सन्धिको प्रयास संयुक्त राज्य अमेरिकाबाट आएको छ। यस्तो कुनै अर्को प्रस्ताव कुनै दिन हिन्दुस्तानबाट आउला अथवा आइसकेको होला, चीनबाट आउला अथवा आइसकेको होला। युरोप युनियन एउटा शक्तिका रूपमा अगाडि बढिरहेछ, त्यहाँ पनि आइसकेको होला। नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानु होला। भारत र चीनका छेउमा परेर हामी सानो देखिन्छौँ। विश्वका राष्ट्रहरूका तुलनामा आफूलाई हेर्नुको भने हामी मनकै ठुलो पनि छौँ। संसाधनले हामी रहित छौँ, गरिब छौँ, तर हामी दरिद्र छैनौँ। च्यालेन्ज कर्पोरेसनसँग भएको त्यो सम्झौताका प्रत्येक दफाहरूको अध्ययन गर्दा सर्वप्रथम नेपाल कुनै पनि सामरिक अर्थ लाग्ने गरी न राजनीतिक न सैनिक गठबन्धनमा सामेल हुन सक्छ भन्ने कुरालाई संविधानले जसरी रोकेको छ। पहिलो कुरा त स्वयं अमेरिकी मन्त्रीहरूले पटक पटक यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा उहाँहरूले वक्तव्य दिनुभएको छ। मलाई आश्चर्य लाग्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित कागजातहरू यो प्रतिनिधि सभामा सबै पेश गरिएका छैनन्। एउटा सम्झौता मात्रै पेश गरिएको छ। सम्झौता अनुमोदन नहुँदै तत्कालीन मन्त्रीबाट कार्यान्वयन सम्झौता जुन गरिएको छ त्यसको प्रतिलिपि यहाँ पेश गरियोस्। प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूले त्यसको अध्ययन गर्न पाउनुपर्छ। अहिले म के भन्न चाहन्छु भने भारत, चीन, संयुक्त राज्य अमेरिका, अर्को शक्तिका रूपमा आकाङ्क्षी अनेकानेक राष्ट्र, युरोप युनियनदेखि जापानसम्म, ती देशमा विदेश नीतिका सिलसिलामा यत्रो ज्यादा तथ्यहीन र उग्र मतभेद हुन्छ। सानो प्रश्न छ मेरो। चाहे अमेरिका हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, ठिक छ, बेठिक छ, उनीहरूको जे दृष्टिकोण छ, नेपालप्रति आफ्नो दृष्टिकोण छ, त्यो ठिक छ कि बेठिक छ भन्दिनँ, ज्यादा बेठिक नै होला। तर बेठिक किन छ भने हामी नेपालीले आज राजनीतिक दलको यत्रो दबदबामा, चकचकीमा, देशमा लोकतन्त्र होइन ज्यादातर दलतन्त्र चलिरहेको बेलामा पछिल्लो सर्वोच्च अदालत अपवादको रूपमा आएको छ। यो दलतन्त्रका माझमा हाम्रा सरोकारवाला दलहरू किन साझा विदेश नीति बनाउन सक्दैनन्? माननीय श्री प्रदीप गिरी, समय 9 मिनेट। यसपछि मान्य श्री गिरिराजमणि पोखरेल। सभामुख महोदय, सर्वप्रथम मलाई समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। म मुख्यतः आज मैले झन्डै 55 वर्षदेखि नजिकबाट चिन्दै आएको हाम्रा पार्टीका सभापति शेरबहादुरजीको नेतृत्वमा बनेको सरकारलाई शुभकामना दिउँ भनेर उभिएको हो र शुभकामनाका साथ केही संशय पनि छन्, तिनलाई पनि व्यक्त गर्ने मेरो अभिप्राय थियो र छ। तर मभन्दा पूर्ववक्ता एक अत्यन्त प्रतिभाशाली र प्रतिबद्ध मित्रले, सांसदले अहिले एउटा सम्झौता विशेषलाई केन्द्रमा राखेर अत्यन्त गम्भीर वक्तव्य दिनुभयो। वक्तव्यमा उहाँले दिनुभएको मनुष्यका बारे अहिले म पक्का बोल्ने पक्षमा छैन। एउटा सानो कुरा तर म उक्त माननीयज्यूलाई र संसदमा रहनुभएका यावत व्यक्ति र शक्ति,
सांसद र दलहरूलाई सम्झना गराउन चाहन्छु। उक्त सन्धिको प्रयास संयुक्त राज्य अमेरिकाबाट आएको छ। यस्तो कुनै अर्को प्रस्ताव कुनै दिन हिन्दुस्तानबाट आउला अथवा आइसकेको होला, चीनबाट आउला अथवा आइसकेको होला। युरोप युनियन एउटा शक्तिका रूपमा अगाडि बढिरहेछ, त्यहाँ पनि आइसकेको होला। नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानु होला। भारत र चीनका छेउमा परेर हामी सानो देखिन्छौँ। विश्वका राष्ट्रहरूका तुलनामा आफूलाई हेर्नुको भने हामी मनकै ठुलो पनि छौँ। संसाधनले हामी रहित छौँ, गरिब छौँ, तर हामी दरिद्र छैनौँ। मानसिकता मात्रै गरिब छ। हामीसँग भएको अक्षय र अद्भुत र अमूल्य प्राकृतिक स्रोतहरू, हाम्रा नदी नालादेखि पर्वतराज हिमालयसम्म का जुन निहित संसाधन छन्, हामीले च्याउन पनि भएको छैनौँ। हामीलाई त विदेशी डलरको मात्रै भोग छ, खोजी छ। यो ठुलो सांस्कृतिक विषय छ, राजनीतिक विषय मात्र छैन। त त्यता जाने समयले मलाई छैन। अहिले म के भन्न चाहन्छु भने भारत, चीन, संयुक्त राज्य अमेरिका, अर्को शक्तिका रूपमा आकाङ्क्षी अनेकानेक राष्ट्र, युरोप युनियनदेखि जापानसम्म, ती देशमा विदेश नीतिका सिलसिलामा यत्रो ज्यादा तथ्यहीन र उग्र मतभेद हुन्छ? सानो प्रश्न छ मेरो। चाहे अमेरिका हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, ठिक छ, बेठिक छ, उनीहरूको जे दृष्टिकोण छ, नेपालप्रति आफ्नो दृष्टिकोण छ। त्यो ठिक छ कि बेठिक छ भन्दिनँ, ज्यादा बेठिक नै होला। तर बेठिक किन छ भने हामी नेपालीले आज राजनीतिक दलको यत्रो दबदबामा, चकचकीमा, देशमा लोकतन्त्र होइन ज्यादातर दलतन्त्र चलिरहेको बेलामा, पछिल्लो सर्वोच्च अदालत अपवादको रूपमा आएको छ। यो दलतन्त्रका माझमा हाम्रा सरोकारवाला दलहरू किन साझा विदेश नीति बनाउन सक्दैनन्? पूर्व वक्ता माननीयले जस्तै सारगर्भित कुरा भन्नुभए पनि यो सम्झना राख्न आवश्यक छ, जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर, उँचा देखाएर मुखको तितो मात्रै पोख्छौँ। अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न। हामी आत्मनिर्भर बन्दाखेरि हामी विदेशी सहायता बिना पनि बन्न सक्छौँ। हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल्न पाएको शैलीमा अगाडि बढाइरहेको छौँ। कोही अपवाद छैन, कुनै मन्त्री अपवाद छैनन्, कुनै प्रधानमन्त्री अपवाद छैनन्। उनीहरूले आफ्नो आत्माभित्र चियाएका छैनन्, मुलुकभित्र हेरेका छैनन्, बाहिर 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 मात्र हेरेका छन्, लिने कुरोमा पनि दिने कुरोमा पनि। यो विषयका लागि म उभिएको थिइनँ, तर बडो विचारोत्तेजक ढङ्गबाट जिम्मेदार नेकपा एमालेका मित्रले यो कुरा भन्नुभएपछि मलाई ती कुरा भन्न मन लाग्यो। र लामो समयदेखि बारम्बार विभिन्न मञ्चबाट भनिराखेको छु, पहिले हामी साझा दृष्टिकोण बनाऊँ भारतका प्रति, चीनका प्रति, अमेरिकाको प्रति, अनि कुन सन्धि खारेज गर्ने, कुन नगर्ने, कुन नराख्ने गरौँला। यो राष्ट्रिय नीतिको प्रश्न हो सभामुख महोदय। म उभिएको मूल कारण के थियो भने प्रधानमन्त्री शेरबहादुरलाई शुभकामना र बधाई पनि दिन, सँगसँगै उहाँलाई सम्झना गराउन, सानो कुरा सम्झना गर्नु होला। दोस्रो जनआन्दोलनको उपलब्धि, दोस्रो आन्दोलनको जनादेशका बेलामा हाम्रा तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा नै 64 को अन्तरिम संविधान बन्यो। त्यस अन्तरिम संविधानका वाहक, परिचालक, संवाहक को थिए त? सबै त्यो अनुहार मोटामोटी रूपमा अहिलेको सरकारमा सामेल छन्। दीर्घकालीन सशस्त्र जनसङ्घर्ष थाल्नु भएर अन्ततः 12 बुँदे सम्झौतामा पुग्नुभएका नेकपा माओवादीका नेता, सभामुख समेत त्यस्ता नेतृत्वमध्ये हुनुहुन्थ्यो। मधेस आन्दोलनका नाउँमा अन्तरिम संविधानलाई चुनौती दिने अर्का नेता एमाले पनि सहयात्री थियो। तर एमालेको त्यस समयको नेतृत्व र कदाचित अहिले पनि कार्यकर्ता पङ्क्तिमा टाउको गन्दा सांसदभन्दा बढी हैसियत राख्ने वर्तमान यस गठबन्धनका सहयोगी पूर्व प्रधानमन्त्री कमरेड माधव नेपाल सबै यहाँ छन् अहिले। र सँगसँगै दलको तानाशाहीभन्दा माथि उठेर विवेक प्रयोग गर्ने कतिपय स्वतन्त्र सांसद पनि। किन यो गठबन्धन? किन पञ्चायत कालमा चल्थ्यो मिलिजुली खान,
होइन भने यस गठबन्धनका प्रत्येक स्टेक होल्डरले, प्रत्येक सहभागीले छातीमा हात राखेर सम्झिनु पर्यो, गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आम जनतालाई लागेन बल्ल हाम्रो पालो आएछ। लाखौँको रूपमा चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन एहे अब त नयाँ नेपालको सुरुवात भएछ। यस मोर्चाका सबै सङ्गठकले, खास गरी अध्यक्ष प्रचण्डले, नेता बाबुराम भट्टराईले, उपेन्द्र यादवले, आदरणीय कमरेड माधव नेपालजीले सबैले सोच्नु पर्यो विगत 10 वर्ष कसरी गएछ त? यो सपनै सपनामा गयो? के भएको थियो त? मैले यो व्यङ्गात्मक शैलीमा भनेको छैन, स्वप्नद्रष्टामध्ये म पनि हो। मुख्य कुरो के थियो माग? उर्दूमा एउटा प्रसिद्ध राम्रो कविता छ, पाकिस्तानको समस्यालाई लिएर त्यहाँका कवि फैज अहमद लेखेको, जुन बिहान होला भने हिँडेथ्यौँ हामी त्यो बिहान त्यो रहन्छ। अर्कै वो समय आएछ त। हिंदी के कविले भनेका छन्, कहाँ तो वादा था चिराग हर घर के लिए, लेकिन पूरे शहर को भी चिराग मैसर नहीं। बट आम जनतामा जुन असन्तोष आएको छ, नागरिक आन्दोलन फेरि तात्तै हिँडेको छ, त्यसलाई बिर्सेर सर्वोच्च अदालतका विगतका 2 फैसलामा रमाउने काम नगर्नुहोस्। सङ्घीय राज्यको नारा मधेसवादी पार्टीले उठाएको थियो, त्योभन्दा पहिले नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले प्रस्ताव गरिसकेको थियो। तर आज पनि सङ्घीय राज्य कागजमा सीमित छ। सम्झना गराउन चाहन्छु, सरकार जसको बनोस्, कोभिडको प्रतिकारमा स्थानीय सरकारले प्रशस्त काम गरेछ। स्थानीय सरकारलाई कसरी शक्तिशाली बनाउनुहुन्छ, यस विराट मोर्चाले सफल गरोस्। ठिक त्यस्तै अहिले पनि सङ्घीय राज्यलाई चाहिने खालको निजामती ऐन, प्रहरी ऐन बनेको छैन। यो सरकारले त्यो काम गरोस्। कोभिडका बारेमा खोप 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 भनेर प्रधानमन्त्रीले भनिसक्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। तर साथीहरूमा जुन एक प्रकारको असन्तोष, निराशा सत्ताधारी पङ्क्तिमा आइरहेछ, त्यसमा उहाँले ध्यान दिनुपर्छ। यो अवश्य हो कि वर्षौँदेखि बिग्रिएको व्यथिति एकै दिनमा केही गर्न सकिँदैन। त्यस्तै हामीले प्रधानमन्त्री वा सरकारको बारे फैसला गर्दा 100 दिनलाई हनीमुन भन्छन्, त्यसलाई पनि ध्यान दिनुपर्छ होला। मुख्य कुरो हाम्रो लक्ष्य के हो, हाम्रो मन्जिल के हो? मुख्य लक्ष्य र मन्जिल भने के छ भने, हामीले बडो सकस गरेर, बडो प्रयास गरेर यस संविधानलाई जोगाएका छौँ। याद रहोस् सभामुख महोदय, म त्यो एक्लो सांसद हो नेपाली काङ्ग्रेसभित्रबाट जसले यस संविधानका अन्तर्विरोध, यस संविधानको विसङ्गति, यहाँसम्म कि भाषागत त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेको थिएँ। मेरो हस्ताक्षर छैन संविधानमा। तर हाम्रो पार्टीभित्र अन्यमनस्क हुँदाहुँदै पनि यो संविधान बहाली हुनुपर्छ, संसद बहाली हुनुपर्छ भनेर कदाचित अत्यन्त ज्यादा तर गर्नेहरूमध्ये हामी केही साथीहरू थियौँ। किन त्यसो गर्नु पर्यो? मलाई लाग्यो संविधानमा जे त्रुटि भए पनि संसद, सार्वभौम संसद स्थापना भइसकेपछि सार्वभौम संसदका माध्यमबाटै मधेसको, जनजातिको, दलितको, महिलाको, अन्य सीमान्तरित समूहको समाधान गर्नुपर्छ। समाधान गर्नै पर्छ, संसदबाटै गर्नुपर्छ, यस संविधानका माध्यमबाटै गर्नुपर्छ। त्यसैले प्रधानमन्त्रीको एकातिर दिनानुदिनका समस्या छन्। उदाहरणका लागि खोपको कुरा आयो, हो खोप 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 चाहिँ नै आवश्यकता हो। त्यति मात्र होइन, त्यतिकै महत्त्वपूर्ण कुरा त सुशासन। सुशासन शब्दको व्यापक अर्थ छ। तर सुशासन नहुने, बेलामा खोप नआउने, संविधानले बारम्बार चुनौती पाउने विगत प्रधानमन्त्री नै सही, भूतपूर्व प्रधानमन्त्री नै सही, उहाँले संविधानसँग खेलवाड गर्ने यत्रो आत्मविश्वास कहाँबाट ल्याउनु भयो? उहाँ पनि राजनीति गरिरहेका मान्छे हो, यस कारण ल्याउनु भयो, चाहे उहाँकै कारणले सही। उहाँलाई थाहा थियो आम जनता सरकारसँग, राज्यसँग, यो संविधानको कारणसँग सन्तुष्ट छैनन्। त्यसैले म यस सरकारलाई, यस सरकारका प्रमुखलाई, प्रधानमन्त्री शेरबहादुरजीलाई र यस सरकारलाई सहयोग गर्छौँ, भर्थे गर्छु भनेर भर्थे गर्दै हिँड्नुभएका अन्य नेताहरूलाई के भन्न चाहन्छु भने, पहिली एकातिर खोपलाई सम्झिनुहोस्, एकातिर आम जनताले दिनानुदिन भोग्नु परेका समस्या सम्झिनुहोस्, त्यसलाई प्राथमिकतामा राख्नुहोस्। र अन्तमा एउटा बडो शब्द प्रचलनमा थियो,
सभामुख महोदयले पनि शब्द बडो प्रयोग गर्नुभयो होला, फ्युजन फ्युजन फ्युजन। 62-63 को आन्दोलन भनिन्थ्यो। दुईटा व्यवस्था देख्यौँ, 5 वर्षमा एकपल्ट चुनाव गर्ने, अखबार छाप्न दिने, मनपरी गाली गर्न दिने, भोट पनि गराउने, लोकतन्त्र भन्ने। मान्छे भोका छन्, नाङ्गा छन्, मरिरहेका छन्, त्यही पनि लोकतन्त्र। अर्कोतिर एकदलीय व्यवस्था चलाउने, त्यसलाई नयाँ जनवाद भन्ने, तर सानो आन्दोलन पनि नगरी सोभियत युनियन हट्नुपर्ने। चीनको भविष्य पनि के हुन्छ थाहा छैन। यी दुईटालाई फ्युजन गर्ने नाममा हामी एक भएका थियौँ। गिरिजाप्रसादको नेतृत्वमा विश्वास गरेर नेकपा माओवादी मधेसवादी सरकारमा आएका थिए। त्यो फ्युजन विगत 15 वर्षमा हामीले कन्फ्युजन बनाएका छौँ। ठन्डा दिमागले नेपाली काङ्ग्रेसका वर्तमान सभापतिसँग बसेर सब कुरो सोच गरेर अध्यक्ष प्रचण्डदेखि अन्य सरकारवाला सबैले राम्ररी सोचिकन विगतका भुलहरूबाट सिकेर एकातिर नेपाली काङ्ग्रेसले सिक्नु परेको छ लोकतन्त्रको रूढ अर्थ, जडसूत्रीय अर्थबाट चल्दो रहन्छ लोकतन्त्र। लोकतन्त्र भनेको 5 वर्षको चुनाव मात्र होइन, लोकतन्त्र भनेको लेख्ने बोले आजादी मात्र पनि होइन। लोकतन्त्र धेरै गहिरो कुरा हो। मैले यहीँबाट चेतावनी दिएको थिएँ प्रधानमन्त्री ओलीलाई, लोकतन्त्र भनेको सङ्ख्यातन्त्र होइन। मैले राजीव गान्धीको उदाहरण दिएको थिएँ, इन्दिरा गान्धीको उदाहरण दिएको थिएँ। लोकतन्त्र सङ्ख्यातन्त्र होइन भन्ने कुरा पूर्व प्रधानमन्त्री ओलीले बुझ्नुभयो। अब यस नयाँ सरकारले बुझ्नु परेको छ लोकतन्त्रको मर्यादालाई राख्दै, लोकतन्त्रको मर्ममा पुग्दै लोकतन्त्रलाई बढीभन्दा बढी र्याडिकल जनमुखी कसरी बनाउने, यो दायित्व नेपाली काङ्ग्रेसको र नेपाली काङ्ग्रेस सभापति शेरबहादुरजीको हो। लोकतन्त्रको जडसूत्रवादी व्याख्याबाट हामी उठ्नु परेको छ प्रधानमन्त्रीजी। त्यस्तै 21औं शताब्दी आइसकेका छ। 20औं शताब्दीमा फेल भएका सोभियत युनियनको विघटनपछि एकपछि अर्को पूर्वी युरोपका ढल्दै गएका ती अनुभूतिलाई राजनैतिक स्तरमा बुझ्नुहोस्। अहिले अरू देशको नाम लिनु ठिक नहोला, न चीनको त चकाचौध नै सक्कली हो। 5-10 वर्षमा हामी रहन्न होला, त्यसको नक्कलीपना त्यसरी नै थाहा हुन्छ जसरी सोभियत युनियन गराम गुरुङ भएर पायो। न त नर्थ कोरियाका ती वंशानुगत साम्यवादी नै वास्तविक साम्यवाद हुन्। आउनुहोस् हामी नयाँ किसिमबाट 20औं शताब्दीको इतिहास हेरौँ। 20औं शताब्दीमा तथाकथित बेलायतमा जन्मिएको संसदीय व्यवस्था पनि नाङ्गिएको छ र जनवाद, बहुलवाद, बहुदलीय जनवाद पनि अल्पमत भएको छ। यिनीहरूलाई नसिकी, यिनीहरूलाई सम्मान नगरी, यिनीहरूलाई नबुझी हामी बढ्न सक्दैनौँ। तर सम्मानको नाममा हामीले मात्र पुराना गीत गाएर, पुराना तन्त्र गाएर, पुराना शास्त्र भट्ट्याएर र शास्त्रका किमतमा लोकलाई बुझ्न हामीले छोड्यौँ भने इतिहासमा हाम्रो नाम मात्र रहन्छ। यसपटक यो सरकार असफल भयो भने शेरबहादुरजी असफल हुन्न, बुझ्नुहोस् सरकारवालाहरूले। यसपल्ट असफल भयो भने कदाचित संविधान असफल हुन्छ। संविधान असफल भएर पनि के बिग्रिँदैन, व्यवस्था असफल हुन्छ। व्यवस्था असफल हुनु भनेको सोच्दा मात्र पनि कहाली लाग्छ मलाई। संविधानमा हस्ताक्षर नगरेको एक व्यक्तिमध्ये म भन्दैछु कि बाटो अर्को देख्दिनँ म, त्यसैले संविधान रक्षा गर्नुमा अग्रपङ्क्तिमा आएर बोलेको हुँ, लेखेको हुँ। अब अहिले टिप्पणी गर्ने पक्षमा छैन। एउटा मित्रले हनीमुनको कुरा गर्नुभयो। हो, हनीमुन 100 दिन लाग्छ। 100 दिनभन्दा बढी समय लिनुहोस्, आफ्ना लक्ष्यका बारे स्पष्ट हुनुहोस्। वर्षौँ पहिले यसरी नै सदनबाट बोल्दै मैले तत्कालीन प्रधानमन्त्री मनमोहनजीलाई भनेको थिएँ र काङ्ग्रेसी मित्रलाई सम्झाएका थिएँ, मनमोहनजी भर्खर प्रधानमन्त्री हुनुभएको छ, हेर्दै जाउँ न, नाच्यो। त्यसले चाहिँ मैले भनेको थिएँ, हम अभी से किस तरह बेवफा उनको कहें, मंजिल की बात है रास्ते में क्या कहें। यो गठबन्धनलाई पनि आजै आलोचना गर्न चाहन्न म। यस गठबन्धनले आफ्नो लक्ष्य पुरा गरोस्, यो मेरो शुभकामना छ। यसका लागि खास गरी शेरबहादुरजीले आफ्नो नेतासँग शिक्षा लिएर, गिरिजाप्रसाद उदाहरण लिएर, गिरिजाप्रसादले जसरी जाँदा जाँदै जङ्गलमा रहेका हिंसावादीलाई मूलधारामा ल्याउनु भयो, प्रतिपक्षको नेता भएर पनि यस संविधान अन्तर्गत प्रधानमन्त्री रहेर पनि संविधानको मर्म नबुझ्नुभएका पूर्व प्रधानमन्त्री, संविधानको संरक्षक भएर रहनुभएका पूर्ण राष्ट्रपतिलाई पनि हामीले कसरी बढीभन्दा बढी संविधानवादको शिक्षा दिने, यो हाम्रो सबभन्दा ठुलो लक्ष्य हो। ठुलो लक्ष्य आफ्नो ठाउँमा हुन्छ, ठुलो लक्ष्य भन्दैमा दैनिक समस्याबाट मुख चोर्न पाइँदैन। कोभिडका बारेमा कृपया ठोस कदम चाल्नुहोस् र चाँडैभन्दा चाँडै आम जनताले जिन्दाबाद भन्ने खालको मन्त्रीमण्डल बनाएर दुनियाँलाई देखाउनुहोस्
मेरो हार्दिक धन्यवाद छ। यो सरकारको सफलता, यो सरकारको नेतृत्वमा चुनाव होस् भन्ने अभिलाषालाई म शब्दमा व्यक्त गर्न सक्दिनँ। सभामुखका माध्यमबाट यस सरकारलाई म कुरा सुनाउन चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, हाम्रो देशको राजनीतिक परिवर्तन र विकासको क्रममा देशले पटक पटक विभिन्न असमान सन्धि सम्झौताहरू अपमानपूर्ण किसिमले बेहोर्नु परेको छ। 2007 सालदेखि यताका विभिन्न राजनीतिक घटनाक्रमहरूमा हामीले त्यस्ता कुराहरू भोगेका छौँ। कतिपय त्यस्ता असमान सन्धि सम्झौताहरूका घाउहरू आज हाम्रो मातृभूमिमाथि छँदैछन्। त्यसै कारण जति बेला हामीले संविधान सभाबाट संविधान निर्माण गरेका थियौँ, त्यहाँ सर्वसम्मतबाट संविधान सभामा रहनुभएका सबै राजनीतिक दलका नेताहरू र संविधान सभाका सदस्यहरूबाट हामी अब उपरान्त असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्छौँ। समानताको आधारमा सार्वभौम नेपाली जनताको शिर ननिउरने गरी हामी अरू देशहरूसँग सार्वभौम समानताको आधारमा ती सम्झौताहरू गर्छौँ भनेर संविधान मार्फत हामीले वाचा गरेका छौँ। त्यस्तै हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्तहरू, पञ्चशीलका सिद्धान्तको मान्यताको आधारमा हाम्रो परराष्ट्र नीति सञ्चालन हुनेछ भन्ने कुरा राज्यका निर्देशक सिद्धान्तमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। तर हाम्रो देशमा जुन बेला राजनीतिक परिवर्तन हुन्छ, सरकारहरू परिवर्तन हुन्छन्, देशको सार्वभौम सत्ता, स्वाधीनता, नेपाली जनताको स्वाभिमान ओझेलमा पर्ने गरी विभिन्न कोणबाट फेरि त्यस्तै प्रकारका सन्धि सम्झौताहरूका चर्चा हुने गरेका छन्। कतिपय अवस्थामा त्यस्ता सन्धि सम्झौता गर्नको लागि सरकार नै अग्रसर हुने गरेका घटनाहरू हामी बेहोर्दै आएका छौँ। यो प्रसङ्ग भर्खरै यो प्रतिनिधि सभासँग सम्बन्धित र विभिन्न राजनीतिक दल सरकारसँग सम्बन्धित एउटा सम्झौताको चर्चा सुन्नमा आएको छ। फेरि त्यो हो अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको नेपाल सरकारले गरेको सम्झौता। म यहाँबाट सम्मान्य सभामुख महोदय, यो सम्मानित सदन र सम्पूर्ण देशभक्त नेपालीहरूलाई भन्न चाहन्छु, त्यो सम्झौता जुन प्रतिनिधि सभामा प्रस्तुत भएको छ त्यो सँगसँगै अरू थुप्रै गोप्य सम्झौताहरू भएका छन्। मैले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट गठित पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको संयोजकत्वमा जुन कार्यदल बनेको थियो त्यहाँ रहँदा धेरै जस्तो सम्झौताहरू पढ्ने अवसर पाएँ। तर केही सम्झौताहरू अझै प्राप्त हुन सकेनन्। उदाहरणको रूपमा जब प्रतिनिधि सभामा त्यो सम्झौता अनुमोदन भएको छैन भने त्यसको कार्यान्वयन सम्झौता कसरी हुन्छ? सम्झौता अनुमोदन नभई नुवाकोटका ती जग्गाहरू अधिग्रहण कसरी हुन्छन्? त्यसको कार्यालय कसरी खुल्छ? र एउटा 5 तारे होटलमा त्यसको कार्यालय खुलेर नेपाली जनताको राजस्वबाट, टेलिभिजन र रेडियोबाट त्यो अनुदानको प्रशंसाको गीत गाउने कुरा कसरी हुन्छ? सबभन्दा पहिले नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने यो संसदले त्यसको बारेमा निर्णय गर्नुपर्छ। तब मात्र त्यसको कार्यान्वयन सम्झौता हुन्छ। कसरी? अरू त्यसका कार्यालयहरू कसरी खुल्छन् तब हुनुपर्ने हो। यसबाट के देखिन्छ भने जसरी पूर्व प्रधानमन्त्रीहरूबाट केही समय अगाडि नेपालमा बाह्य हस्तक्षेपतर्फ सङ्केत गर्दै एउटा वक्तव्य प्रकाशित भएको थियो, यो गतिविधि सम्भवतः उहाँहरूको वक्तव्यले सङ्केत गरिनुपर्ने एउटा नमुना हो। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको त्यो सम्झौताका प्रत्येक दफाहरूको अध्ययन गर्दा सर्वप्रथम नेपाल कुनै पनि सामरिक अर्थ लाग्ने गरी न राजनीतिक न सैनिक गठबन्धनमा सामेल हुन सक्छ भन्ने कुरालाई संविधानले जसरी रोकेको छ। पहिलो कुरा त स्वयं अमेरिकी मन्त्रीहरूले पटक पटक यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा उहाँहरूले वक्तव्य दिनुभएको छ। मलाई आश्चर्य लाग्छ, जुन देशले आफ्नो कम्पनीको बारेमा त्यस्तो भन्छ, कतिपय मानिसहरूले नेपालमा भनेको म सुन्छु, त्यो होइन। अमेरिकन मन्त्रीहरू आधिकारिक हुन् कि त्यसको कुनै व्याख्याता नेपालमा बस्ने कुनै नेपाली त्यसको व्याख्याता हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यसमा भएका कतिपय व्यवस्थाहरू नेपालको संविधानसँग बाँच्छन्, नेपालको कानुनसँग बाँच्छन्, नेपालको हाम्रो अरू देशसँग जसरी हामीले पारस्परिक समानताको आधारमा ऋण लिनुपर्ने कुरा, अनुदान लिनुपर्ने कुरालाई जसरी व्यवस्थित गर्नुपर्ने हो, व्यवस्थित गर्दै आएका छौँ, त्योसँग बाँच्छन्।
मैले यो कुरा भनिरहँदा कुनै देश विशेषसँग नेपालको कूटनीतिक सम्बन्ध सुमधुर हुनु हुँदैन, कुनै अमुक देशसँग अनुदान लिँदैन पनि मेरो भनाइ होइन। हामी चाहे अमेरिकासँग लिउँ, चाहे हाम्रा छिमेकी भारत चीनसँग लिउँ, वा हामी अरू कुनै देशसँग लिउँ, त्यो हामी नेपाली जनताको सार्वभौम अधिकारमाथि आँच पुर्याउने किसिमको हुनु हुँदैन। कुनै प्रकारको सामरिक गठबन्धनमा त्यसले हामीलाई घिसार्ने किसिमको हुनु हुँदैन। 1962 हाम्रा दुई छिमेकीहरूको बिचमा लडाइँ भयो, त्यो बेलामा नेपालमा अहिलेको जस्तो बहुदलमा आधारित लोकतान्त्रिक प्रणाली थिएन, तैपनि हाम्रो देश कुनै पनि पक्षमा संलग्न भएन। नेपालले आफ्नो तटस्थलाई कायम गर्यो। आज हामी विभिन्न राजनीतिक दल जनताबाट निर्वाचित, जनताप्रति उत्तरदायी, यो देशको स्वाधीनता मातृभूमिको रक्षाको लागि शपथ खाएका कटिबद्ध नेताहरू र प्रतिनिधि सभाका सदस्यहरू छौँ। यस्तो स्थितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित कागजातहरू यो प्रतिनिधि सभामा सबै पेश गरिएका छैनन्। एउटा सम्झौता मात्रै पेश गरिएको छ। सम्झौता अनुमोदन नहुँदै तत्कालीन मन्त्रीबाट कार्यान्वयन सम्झौता जुन गरिएको छ त्यसको प्रतिलिपि यहाँ पेश गरियोस्। प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूले त्यसको अध्ययन गर्न पाउनुपर्छ। त्यति मात्र होइन, त्यो सँगसँगै गरिएका अरू थुप्रै सम्झौताका प्रतिलिपिहरू छन्। ती प्रतिलिपिहरू प्रतिनिधि सभाका प्रत्येक सदस्यहरूले अध्ययन गर्न पाउनुपर्छ। हामी कुनै पनि देशसँग सुमधुर सम्बन्ध कायम राख्न चाहन्छौँ, तर देश ठुलो हुन सक्दछ, सानो हुन सक्दछ। हाम्रो सार्वभौम सत्ता कसैको भन्दा सानो हुन सक्दैन। हामी समानताको आधारमा, पारस्परिक हितको आधारमा आफ्नो कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न चाहन्छौँ। त्यसकारण अहिले जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताको बारेमा फेरि चर्चा भएको छ, म सम्मान्य सभामुख मार्फत सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यहरू समक्ष हामी कुनै पनि देशबाट कुनै रकम लिएर कालान्तरमा हाम्रो देशको भूमि अनन्तकालको लागि कम्पनीको नाममा कुनै देशको अधीनमा जाने, प्रसारण लाइनको नाममा त्यो प्रसारण लाइन अनन्तकालसम्म कुनै देशको अधीनमा जाने, सम्पूर्ण बौद्धिक सम्पत्तिमाथि नेपालको कुनै पनि अधिकार नहुने। भर्खरै अमेरिकी राजदूत महोदयबाट एउटा टेलिभिजन अन्तर्वार्तामा यो हाम्रो अनुदान होइन लगानी हो भनेर उहाँ स्वयंले भनेको कुरा प्रसारित भएको छ। लगानी हुन सक्दछ कुनै पनि देशको, मेरो त्यसमा आपत्ति होइन। हाम्रो अन्तर्राष्ट्रिय लगानी सम्बन्धी कानुन छ, व्यवस्था छ, प्रणाली छ। त्यो प्रणाली अन्तर्गत त्यो कुरा हुन सक्दछ, तर हाम्रो संविधानमाथि कुनै अरू देशको कानुन माथि हुन सक्दैन। आजसम्म भएका विभिन्न द्विपक्षीय सम्बन्धमा अनुदान या ऋणका कुराहरू के यो प्रतिनिधि सभामा अनुमोदित भएका छन्? के त्यसलाई यहाँ पेश गरिएको छ? कतिपय मान्छे भन्छन् होइन, यस सम्बन्धी कुराहरू कतिपय अन्तर्राष्ट्रिय कानुनबाट निर्दिष्ट हुनुपर्ने हुनाले त्यो भएको। म कानुनको विद्यार्थी पनि हो। सभामुख महोदय, यहाँ भएका सबै मान्य सदस्यहरू स्वयं कानुन निर्माता हुनुहुन्छ। हामीलाई थाहा छ कतिपय त्यस्ता अनुदान र अन्तर्राष्ट्रिय सम्झौताहरूमा कुनै विवाद भयो भने त्यसलाई अन्तर्राष्ट्रिय कानुनबाट मतभेदहरू सुल्झाउने प्रणाली छ, त्यो हामीले बुझेका छौँ। तर त्यसको अर्थ नेपालमा एउटा कार्यालय खोलेर नेपाल सरकारको सचिवलाई त्यसको निर्देशक समितिको प्रमुख बनाएर निजले कुनै विदेशीको कम्पनीबाट दैनिक निर्देशन लिनुपर्ने कुरा कुनै स्वाभिमानी स्वतन्त्र स्वाधीन देशलाई सुहाउने कुरा होइन। त्यस्तै गरेर हामीले जे जति कुराहरू अहिलेसम्म यस्ता कुराहरू अगाडि बढाएका छौँ, यी कुराहरू हामीले आफ्नो देशको हितलाई सर्वोपरि राख्नुपर्दछ। कतिपय मानिसहरूले भन्नुभयो जस्तो यो अनुदानबाट देशको कायापलट हुन्छ, म यहीँबाट निवेदन गर्न चाहन्छु। आज अरबौँ रुपियाँ हाम्रो देशमा सदुपयोग भइरहेको छैन। कैयौँ कम्पनीहरूले तिर्नुपर्ने अरबौँ रुपियाँ राजस्व तिरेका छैनन्। हामी आफ्नो देशको स्रोत नहेर्ने अनि यो मातृभूमिको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो आफ्नो भूमिको रक्षाको कुरालाई गौण ठानेर कसैको पैसालाई देखाएर विकासको नारालाई जनतालाई भ्रममा पारेर उरालेर दीर्घकालीन रूपमा नेपालको अस्मिता स्वाधीनतालाई खतरामा पार्ने काम कुनै गरिन्छ भने त्यो सदाका लागि इतिहासमा कलङ्कित हुन्छ। त्यसकारण सम्मान्य सभामुख महोदय, सर्वप्रथम त मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएका मूल सम्झौतासँगै भएका अरू सबै सम्झौताहरू यहाँ प्रस्तुत गरियोस्। नेपाली जनताले त्यो थाहा पाउने अधिकार छ, त्यो प्रतिनिधि सभाका प्रत्येक सदस्यले थाहा पाउने अधिकार छ। र त्यसको साथसाथै त्यहाँ भएका नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका प्रावधानहरू संशोधन नभई, परिवर्तन नभई यदि त्यो सम्झौता गरियो भने त्यो राष्ट्रघात हुनेछ। त्यो नेपाली जनताले विगतमा जे जति असमान सन्धि सम्झौता बेहोरेर आजसम्म बाह्य हस्तक्षेपका अनेकौँ श्रृङ्खलाहरूबाट पीडित हुनु परेको छ, त्यो श्रृङ्खलाको पुनरावृत्ति फेरि हुनेछ। त्यसकारण आज हामी सचेत जनताबाट निर्वाचित देश र जनताप्रति
उत्तरदायी राजनीतिक दलहरू, त्यो राजनीतिक दलबाट निर्वाचित सरकार, स्वयं हामी जनप्रतिनिधिहरूले यसमा गम्भीर भएर सोच्नुपर्छ र तदनुरूप सरकारले पनि गम्भीर भएर जिम्मेवारीपूर्वक सोचेर त्यहाँ रहेका ती प्रावधानहरूलाई हटाएर संशोधन गरेर यदि अनुदान हो भने त्यो निस्वार्थ अनुदान हुनुपर्छ। त्यो कुनै सामरिक कुरासँग जोडेर आउनु हुँदैन। त्यो कुनै हाम्रो देशको कानुन मिच्ने, हाम्रो स्वाधीनतालाई कमजोर बनाउने, हामीले कसैबाट निर्देशित हुनुपर्ने, हाम्रो भूमि कब्जा हुने एउटा कम्पनीको अधीनमा भन्ने बेला 5 वर्ष भनिएको छ। मैले त्यसका अरू प्रावधानहरू हेरेँ, त्यो अनन्तकालसम्म जहाँ जहाँ त्यो प्रसारण लाइन जान्छ त्यो भूमि एउटा कम्पनीको कब्जामा जान्छ, त्यो प्रसारण लाइनमा नेपाल सरकारले त छुनुसम्म पाउँदैन। म ती प्रावधानहरू यो सम्मानित सदनमा मलाई अनुमति दिइयो भने म पढेर सुनाउन सक्छु। त्यसकारण सम्माननीय सभामुख महोदय, म गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी सबभन्दा पहिले सरकारको कर्तव्य, हामी जनप्रतिनिधिको कर्तव्य यो देशलाई, यो देशको स्वाभिमानलाई रक्षा गर्ने हो। आज चीन, भारत, अमेरिका देशका कुनै पनि संसारका मुलुकहरू सबभन्दा पहिले आफ्नो राष्ट्रिय हित हेर्छन्। राष्ट्रिय हितको अधीनमा, राष्ट्रिय स्वार्थको अधीनमा राजनीतिक दलका स्वार्थहरू हुन्छन्, व्यक्ति नेताहरूका स्वार्थ हुन्छन् र प्रत्येक राजनीतिक कर्मीका स्वार्थ हुन्छन्। हाम्रो देशमा विगतमा त्यो कुरालाई व्यावहारिक रूपमा, प्रभावकारी रूपमा कार्यान्वयन नगर्दा हामी धेरै प्रताडित भइसक्यौँ। अब आजको हाम्रो पुस्ता र भोलि आउने पुस्ता यसरी प्रताडित हुन नपरोस्, यसतर्फ हामी सबैले गम्भीर रूपमा सोचौँ, बुझौँ र देशको हितलाई सर्वोपरि राखेर मात्रै पाइला चालौँ भनेर म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। सँगसँगै हामीले अर्को महत्त्वपूर्ण काम भनेको हाम्रो पार्टी अधिवेशनको काम सम्पन्न गर्नुपर्ने छ। कि दाइहरूले चर्चा गरिसक्नुभयो, अधिवेशनका बारेमा केही आशंकाहरू छन्। अहिले हामी बोल्दै गर्दा म हेर्दै थिएँ, भर्खर पार्टीको नेताहरू बैठक बसिराख्नु भएको छ। सर यसो हेरौँ त, पार्टीको अधिवेशनको बारेमा धर्मशालामा केही साथीहरू बसेर क्रियाशील सदस्यको छानबिन गरिराख्नु भएको छ। उहाँहरूले छानबिन गरेर बनाएको प्रतिवेदन अहिले प्रधानमन्त्री, पार्टी सभापति लगायतको पदाधिकारीहरू बसेर त्यसमा छलफल गर्दै हुनुहुन्छ। यो सबै अवैधानिक। हाम्रो पार्टीको विधानले, रमेश लेखकले नेतृत्व गर्नुभएको समिति चिन्दै हाम्रो पार्टीको विधानले यो पदाधिकारी, पूर्व पदाधिकारी भन्नेको समूहलाई चिन्दै हाम्रो पार्टीको विधानले अधिवेशनको वर्ष क्रियाशील सदस्यको काम गर्ने कुरा चिन्दै हामी सबै गरिरहेका छौँ। तर यो पटक मात्र होइन, अघिल्लो पटक पनि यही गरेको। फेरि यो पटक गरेको अघिल्लो पटक ठिक थियो होइन। अघिल्लो पटकको महाधिवेशनको बेलामा ठ्याक्कै यस्तै गरेको। नरहरि आचार्यको संयोजकत्वमा समिति बनाएको, त्यसलाई चिन्दै थियो हामी। अन्तिम वर्ष गरेको, त्यसलाई चिन्दै थियो हामी। यो कस्तो पार्टी बनाएको हामीले? जुन पार्टीमा हामीले एउटा विधान बनाएका छौँ, त्यो विधानमा भएको कुरा हामी केही पनि गर्दैनौँ, विधानमा नभएको कुरा हामी सबै गर्छौँ। र यो दोष म पनि त्यसको एउटा दोषी हो। म आफै त्यो केन्द्र समितिमा बसेर काम गरेर आएको। त्यसलाई सच्याउने कुरामा हामी कति लड्यौँ, हाम्रो लडाइँको परिणाम आउँदै क्रममा त्यो लडाइँको आफैमा महत्त्व भएको भएन, त्यो छुट्टै विषय हो। त्यसको मूल्याङ्कन पार्टीको साथीहरूले आफ्नो ठाउँमा गर्नुहुन्छ। तर परिणाममा के भयो? परिणाममा हामीले हाम्रो पार्टीलाई विधिसम्मत चलाउन सकेका छैनौँ। विधिसम्मत अहिले यस्तो पनि हुन्छ, पार्टी कार्यालयमा दर्जनौँ साथीहरू अनसन बस्नुभएको, जोसुकै होस्, जुनसुकै पक्षको बसेको होस्, त्यहाँ बसेको मान्छे त काङ्ग्रेस बसेको, के भनेर बसेको? पार्टीको सदस्यताको बारेमा बसेको। अघि हामीले देशमा थिति बसाल्नुपर्छ भनिरहँदै गर्दा हामीले हाम्रो पार्टीभित्र थिति बसाल्न सकिरहेका छैनौँ। त्यसैले यो अधिवेशन पछाडिको मलाई सोध्नुहुन्छ भने अधिवेशन पछाडि काङ्ग्रेसमा के गर्ने भन्दा मेरो त जम्मा एउटा कुरा छ। काङ्ग्रेसलाई एउटा मन्त्र बनाउनुपर्छ। देश संविधानको शासन, संविधानको विधिको आधारमा देशमा संविधानको शासन चाहिन्छ, संविधानको सर्वोच्चता चाहिन्छ, विधिको शासन चाहिन्छ भन्ने काङ्ग्रेसले सङ्कल्प गर्नुपर्छ। काङ्ग्रेसभित्र पनि विधानको शासन चाहिन्छ। काङ्ग्रेसभित्र सबै कुरा विधानले जे भन्छ त्यसको अनुसार गर्छौँ भन्ने कुरालाई मन्त्र जस्तो बनाएर काम गऱ्यौँ, लगातार काम गऱ्यौँ, त्यो कर्मबन्ध तलमाथि गरेनौँ भने अर्को धेरै काङ्ग्रेसभित्रका थुप्रै समस्याहरूको हल त्यहीँबाट निस्कन्छ। तर मलाई यो पनि थाहा छ, फेरि अधिवेशन सकिसके पछाडि विधानमा के लेखेको हुन्छ? यति महिनाभित्र तिमीले मनोनयन गर्नुपर्ने छ। विधानमा के लेखेको हुन्छ? यति महिनाभित्रमा तिमीले समिति बनाऊ। विधानमा के लेखेको हुन्छ? महिनामा एकपटक बैठक बस्नुपर्छ। विधानमा के लेखेको हुन्छ? तिमीले कार्य सम्पादनको बैठक बस्नुपर्ने छ। यो अधिवेशन सकिएको भोलिपल्टबाट हामी त्यो के पनि गर्दैनौँ। फेरि अर्को 3-4 वर्ष केही पनि गर्दैनौँ। फेरि 3-4 वर्षपछि अधिवेशनको वर्षमा यसै गरिकन जुलुस जान्छौँ, धर्ना जान्छौँ, भएन भनेर भन्छौँ। अनि काङ्ग्रेसभन्दा बाहिरको अर्को एउटा मान्छेले जसले आफ्नो घर सम्हाल्न सक्दैन, देश सम्हाल्ने ठुलो कुरा गर्छौँ भनेर भन्यो भने सिट निभाउनु पर्ने हाम्रो अवस्था छ। यसबाट बाहिर निकाल।
हामी सबैको प्रयासबाट यो यसबाट बाहिर निकाल्नु, यो त्यो नभनिकन काङ्ग्रेसलाई विधिको शासन विधानमा जे लेखेको छ, चाहे त्यो कहिलेकाहीँ झन्झटिलो होला। संसदको बैठकमा हेर्नुहोस् त, अहिले एकछिन 1 बजे संसद छ, आज संसदमा फलानले ढ्यापढ्याप गरेर बोल्ने भनेर भन्यो भने पहिला हामी सभामुखको कोठामा बस्छौँ, 1 घन्टा गन्थन मन्थन गर्छौँ, अनि संसदको बैठकमा आउँछौँ। आइसकेपछि हामी जराकजुरुक उठ्छौँ, सभामुखले पनि यसो नदेखा जस्तो गर्नुहुन्छ, किन उठेको मान्यज्यू भन्नुहुन्छ, अनि हामी पनि उठिराख्छौँ। तपाईँहरूमध्ये कोही बोल्ने हो भनेर सोध्नुहुन्छ, ए फलानो भनेर माथिबाट हेऱ्यो, सबै मिलाएको हुन्छ हामीले पहिला फलानो भन्छौँ। किन त्यसो गरेको, किन त्यसो गरेर भने त्यहाँ थिति बस्दै नभए ऊ पनि उठ्यो, उसले पनि बोल्छु भन्यो भने त्यो संसद प्रत्येक दिन त्यो माछा बजार जस्तो हुन्छ। हामीले त्यसलाई मिलाएका हुन्छौँ। थिति बसाल्ने झन्झटिलो छ नि, त्यो हुन्छ भन हुन्न भन भनेको छ। तर त्यो झन्झटिलो भए पनि प्रोसेस त्यस कारणले गर्दा महत्त्वपूर्ण हुन्छ। पार्टीको बैठक पनि आज पदाधिकारी र पूर्व पदाधिकारीको ठाउँमा बस्नुपर्नेको हो, काङ्ग्रेसको कार्य सम्पादन समिति भनेर बनाउनु पर्ने। अनि त्यो कार्य सम्पादन समितिले यो बिचमा सबै गरेको काम काङ्ग्रेसको केन्द्र समितिमा ल्याउनु पर्ने। त्यो कार्य सम्पादन भन्नेमा को हुन्छ? यही नेता हो। फेरि प्रभावशाली हामीहरू जस्तो कम प्रभावशाली होइन, ठुलो धेरै प्रभावशाली नेतै पर्ने हो। त्यहाँ उहाँहरू नै बस्ने, उहाँहरूले नै गर्ने। तर त्यो बनाउन पनि कोही तयार छैन। किन तयार छैन? हामीलाई बानी भइसक्यो। यसबाट नेपाली कङ्ग्रेसलाई बाहिर निकाल्नुपर्ने छ, यसमा हामीले काम गर्नुपर्ने छ। म पार्टीको यत्रो नेताहरू यहाँ अगाडि हुनुभएकोले गर्दा पनि यो विषयलाई मैले यहाँ उठाएको एउटा पक्ष हो। दोस्रो पक्ष, अधिवेशनको तिथिमिति धेरै तलमाथि गर्न पाइँदैन। हाम्रो संविधानले प्रष्टसँग यति वर्ष यति महिना प्रष्टसँग किटान गरेको छ। कसैले 0 आवर भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। कानुन जस्तो हामीले बजेटमा केही कुरा लेख्यौँ, बजेट भनेको कानुन। अदालतले के भनिदियो? शून्य समय छ, अहिले तिमीले कर नतिरे पनि हुन्छ, पछि तिरे पनि हुन्छ भन्यो। थुप्रै सामाजिक सङ्घ संस्थाहरूको 5 वर्षभित्र हुनुपर्ने अधिवेशन भएन, नभएपछि अर्को पक्ष त्यसमा मुद्दा हाल्नु भयो। अदालतले के भनिदियो? अहिले शून्य समय कोभिडको कारणले गर्दा तिमीले 6 महिना सार्न सक्छौ भन्यो। हाम्रो पार्टीको बारेमा भन्न पाइन्छ? पाइँदैन। किन? हाम्रो त्यो सबै कानुनमा लेखेको हुनाले गर्दा अदालतले बोल्यो। तर यो त संविधानमा लेखेको छ। संविधानमा प्रष्टसँग हामीले 5 वर्ष पछाडि 6 महिना थप्न पाइन्छ भनेर लेखेर ल्याएकोले संविधानमा लेखिएको विषय अदालतले वा कसैले बोलेर पनि त्यसलाई काट्न पाउँदैन, सक्दैन। हामीले कानुन बनाएका छौँ, एउटा गलत कानुनमा गल्ती गरेका रहेछौँ। के गल्ती गरेका रहेछौँ भने कि 5.5 वर्षमा पनि पार्टीको अधिवेशन सम्पन्न भएन भने अर्को 6 महिना थप्न पाइनेछ, 1 रुपियाँ जरिवाना गरेर वा 2 रुपियाँ जरिवाना गरेर भनेर कानुनमा लेखेका रहेछौँ। तर कसैले गरेर मुद्दा हालिदियो भने त्यो कानुन खारेज हुन्छ, किनकि संविधानमा लेखेको भन्दा बाहेक गएर कानुन हामीले नजानेर नबुझेर वा वास्ता नगरेर बनाइएको रहेछ। हाम्रो अवस्था यस्तो छ। कसरी गर्नुहुन्छ मलाई थाहा छैन, किनकि मैले पनि तपाईँले जस्तो सबै कुरा आजको दिनमा पत्रिकै पढेर थाहा पाउने। काङ्ग्रेसको केन्द्र समितिको बैठक नबसेको महिनौ भयो, प्रभावशाली नेताहरू प्रत्येक दिन बस्नुभएको छ। अब उहाँहरूको प्रभाव हामीले हेर्नुपर्नेछ। अरू बेला प्रभावशाली भन्ने भने ढचमस्स गरेर बसिहाल्ने, जिम्मा लिने बेला भाग्ने। यो जिम्मा पार्टी सभापतिले पनि लिनुपर्छ, वरिष्ठ नेताले पनि लिनुपर्छ, महामन्त्रीले लिनुपर्छ। सबै नेताहरू जसले यत्रो दिनदेखि जिम्मा लिनुभएको छ, छानबिन समिति बनाउनु भएको छ, समायोजन समिति बनाउनु भएको छ, यसको अर्थ जिम्माबाट भाग्न खोजेको होइन। पार्टीको सबलाई हामीलाई लगाउने काम सबै गर्ने हो। यसको अर्थ कसैलाई दोष लगाउन खोजेको पनि होइन। खालि यति मात्र भन्न खोजेको हो कि कसैले पनि यसबाट भाग्न पाउँदैन, कोही पनि पानीमाथि ओभान बन्न पाउँदैन। हाम्रो पार्टी एउटा खालको ठुलो वैधानिक सङ्कटमा पर्दैछ। काङ्ग्रेसले भोलि गएर कि हामीले अहिले कोहीले भन्नुहुन्छ अदालतले यो कुरा बोल्दैन। अदालत त्यसो त म उहाँलाई प्रश्न गर्छु, अदालतले बोल्दैन भनेर कसैले भन्नुभयो भने न्यायाधीशसँग कुरा गरेको? हिजो केपी ओलीले अदालतको बारेमा बोल्दै गर्दा सेटिङ भनेको न हामीले। अहिले कसैले जिम्मा लिन सक्छ? आज नेपाल कम्युनिस्ट पार्टी एमालेका मानिसहरू अदालत धाकादायी छन्। माओवादीको त्यो माओवादी पनि होइन, एमाले पनि होइन भने सांसद अदालत धाकोदायी छ। जनता समाजवादी पार्टी अदालत धाकोदायी छ। काङ्ग्रेस अदालत धाउँछ? धाउँदैन काङ्ग्रेस अदालत। काङ्ग्रेसले आफ्नो अधिवेशन सम्पन्न गर्छ। त्यो अदालत भोलि गएर एउटा कसैले मुद्दा मात्र हाल्यो, जितौँला मुद्दा, अनि हामी पनि झोला बोकेर अदालत धाएर बस्ने हो। हाम्रो पार्टीको वैधानिकता जोगाउने कुराको सन्दर्भ सङ्कट छ, अप्ठ्यारो छ। यस्तै बेलामा नेतृत्वले समस्याको समाधान दिने भनेको सङ्कटको बेलामा हामीले कुनै न कुनै उपाय खोजेर हाम्रो अधिवेशनको काम सम्पन्न गर्नुपर्ने छ। यो अधिवेशनबाट हामी नयाँ नेतृत्व लिएर आउँछौँ। म आज थुप्रै नेताहरूले चर्चा गर्नुभएको छ। मेरो रामेछापको सबै मञ्चमा बस्नुभएको, तल बस्नुभएको मेरो अग्रजहरूलाई विनीत भएर म एउटा कुराको आग्रह गर्न चाहन्छु। हामी अधिवेशन सम्पन्न गरेको केही समय पछाडि 3टा निर्वाचनमा लगातार जाँदैछौँ। स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन,
आम निर्वाचन। म जस्तो काङ्ग्रेसको माथि बस्ने मान्छेलाई यतिखेर रामेछाप भनेको तपाईँले मलाई सोध्नुभयो भने मेरो लागि रामेछाप भनेको 25 भनेको 25 भोट महाधिवेशन प्रतिनिधि। त्योभन्दा दायाँ बायाँ धेरै काठमाडौँ बस्ने नेतालाई यतिखेर के हुन्छ भने सभापति लड्छु, महामन्त्री लड्छु, केन्द्रीय सदस्य लड्छु भनेको मान्छेले यसो हेर्छ, यसले मलाई हाल्छ कि नहाल्छ, यसले मैले गर्ने भनेको 25। तर रामेछापमा काम गरेको नेताहरूको लागि चाहिँ 25 हो त। रामेछापमा काम गरेको नेताहरूको लागि तपाईँहरूको 8वटा पालिका होइन त, जम्मा एउटा पालिका जितेको होइन, सङ्घ हारेको होइन, 2टा प्रदेश हारेको होइन, एमाले र माओवादी 2टा हुँदै गर्दा पनि सबै स्थानीय चुनाव हारेको होइन। अनि यसपालि एमाले र माओवादी मिल्दैन भन्ने कुराको फेरि अब आउने आम चुनावमा मिल्दैन भन्ने कुराको ग्यारेन्टी कसैले गर्न सक्नुहुन्छ? अस्ति हामीसँग सरकारमा थियो होइन माओवादी, हामीसँग सरकारमा भएको बेलामा खुसुक्क गएर मिलेर एउटै कम्युनिस्ट पार्टी बनेर चुनाव लडेको होइन। फेरि रामेछापमा एउटै कम्युनिस्टसँग चुनाव लड्नु पर्दैन भनेर कसैले ग्यारेन्टी लिन सक्छ? अहिले काङ्ग्रेसले आफ्नो ताकतमा सङ्घको चुनाव लड्ने, प्रदेशको चुनाव लड्ने, 8वटा पालिकाको चुनाव लड्ने हैसियत बनाएर राख्न सक्नुपर्छ। यहाँ शेरबहादुर देउवा, रामचन्द्र पौडेलदेखि लिएर कोही सबैलाई वा म गगन थापासम्मको लागि रामेछाप यतिखेरको त्यसको महत्त्व 25जना महाधिवेशन प्रतिनिधिको हुँदै गर्दा चुनाव हारेर, त्यो पनि सबै ठाउँमा हारेको रामेछापका प्रत्येक साथीको लागि चाहिँ यो अधिवेशनको महत्त्व आउने चुनाव जित्ने कुरासँग जोडिनुपर्छ। त्यसैले तपाईँहरू कसरी मिलाउनुहुन्छ, के गर्नुहुन्छ मलाई थाहा छैन। तपाईँहरू सल्लाहले सहमति गर्नुहुन्छ, निर्वाचन लड्नुहुन्छ, त्यो मेरो के पनि सुझाव छैन। मेरो खालि यति मात्र कुरा छ, हामी अधिवेशनको क्रममा चुनाव लड्दै गर्दा यति धेरै तिक्तता नबढाउँ वा सहमति गर्दै गर्दा जे गर्नु सक्नुहुन्छ सहमति गर्नु, सक्नुहुन्न निर्वाचनले लड्नु होला, तर तिक्तता यति धेरै नबढाउँ कि यो चुनाव सकेको केही दिन पछाडि फेरि त्यो प्रतिशोध लिनुपर्ने अवस्था नबनाऊ। अब यहाँ महाधिवेशन सकेको 6 महिना पछाडि झोला बोकेर काङ्ग्रेसको गीत गाएर 8वटा पालिकामा गएर भोट माग्नुपर्नेछ, वडाको सदस्य लड्नुपर्नेछ। आज यो विचित्र छ नि त। अब एउटा यो पार्टीभित्र, आफ्नै पार्टीभित्र म चुनाव जित्नु भनेको त मैले अर्को म जित्नु भनेको कोही हार्ने मान्छेको हो। हार्ने मान्छे मेरै साथी त हो नि, हार्ने मान्छे मेरै साथी हो। मैले मेरो आफ्नै निर्वाचन क्षेत्रमा अनुभव गरेर आएको छु। म चुनाव लड्ने मान्छे, मैले अघिल्लो पटक मेरो निर्वाचन क्षेत्रमा चाहिनेभन्दा बढी रुचि राखेँ, चाहिनेभन्दा बढी अलिकति मैले आफ्नो नियन्त्रण राख्न खोजेँ। त्यसको सबभन्दा ठुलो क्षति मैले बिहोरेँ, स्थानीय चुनावमा बिहोरेँ। आम चुनाव बल्ल म त्यसबाट सिकेर आएको छु। अझ खास गरिकन भोलि पालिकाको चुनाव लड्छु, सङ्घको चुनाव लड्छु, प्रदेशको चुनाव लड्छु, आम चुनाव लड्छु भन्ने मनमा राख्नुभएको साथीहरूले त अझै बढी उदार भएर अझै बढी मिलाउने कोसिस हामीले गर्नुपर्छ। पार्टीको लिडरसिपमा भएको साथीले पनि अझै बढी उदार भएर, किनकि पार्टीको नेतृत्व भएको साथीको जिम्मेवारी, पार्टीको नेतृत्व भएको साथीको कर्तव्य पनि मूल्याङ्कन पनि त्यहीँभित्र हुने। यो सन्दर्भमा चाहिँ म पार्टीका रामचन्द्र दाई, आमटावा दाई, यहाँ लवश्री दाई, यहाँ तल थुप्रै अरू अग्रज दाईहरू यहाँभित्र हुनुहुन्छ, सबैलाई मेरो पार्टीका तमाम बिरुवा दाई, कान्छा दाई, यहाँ थुप्रै अरू साथीहरू पछाडिसम्म कृष्ण दाई थुप्रै देखेको छु मैले। आज प्रायः सबै महत्त्वपूर्ण नेताहरू साथीहरू यहाँ हुनुहुन्छ। मेरो सबैले एकमुष्ट आग्रह छ, रामेछाप नराम्रोसँग हामी हारेका छौँ। रामेछाप जस्तो जिल्लामा, रामेछाप जिल्ला र हाम्रो यो अहिले काठमाडौँको म जस्तो हामीले कतिपय ठाउँहरूमा तीन तहको सरकार सहित बनेको र समावेशी र समानुपातिक अधिकार भएको यो अहिलेको सङ्घीय जो राज्य छ, सङ्घीय जो व्यवस्था छ,
यो व्यवस्था विश्वकै लागि एउटा नयाँ उदाहरण हो। तर त्यो उदाहरणलाई हामीले विश्वमा स्थापित गर्न सक्नु पर्थ्यो। हामी आफ्नै देशभित्र कति सक्यौँ कति सकेनौँ, बडा चिन्तनीय विषय छ। संविधान हामी सबैको मूल कानुन हो। यो संविधान भन्दा माथि हामी कोही पनि छैन। म यहाँ आएको छु यो संविधानले दिएको निर्दिष्ट गरेको विषयहरूलाई नै भन्दा बाहिर जाने मलाई अधिकार पनि छैन र म त्यो जान चाहन्न। यही संविधानले दिएको जति पनि व्यवस्थाहरू छन् ती व्यवस्थाहरू हामी सबैले साझा सहमति साझा सहकार्यबाट पूर्ण रूपमा पालना गर्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ। संविधानलाई आफ्नो अनुकूल व्याख्या गर्ने वा संविधानको मर्म र भावनाभन्दा फरक ढङ्गले हिँड्ने स्थितिहरू देशमा नआओस्, त्यस्तो देख्न नपरोस्, सम्पूर्ण नेपाली जनताको चाहना हो। यो अन्तर्राष्ट्रिय जगतले नेपाललाई हेर्ने दृष्टिकोणमा निकै चासोको साथ हेरेका छन्। नयाँ सुरुवात अथवा नयाँ संरचनाहरू निर्माण भइ नसकेको अवस्था र अहिले म यो बुटोल नगरमा अवस्थित यो कार्यालयमा उपस्थित भएको छु। यसभन्दा अगाडि पनि म गण्डकी अञ्चल गण्डकी प्रदेशको प्रदेश प्रमुखको जिम्मेवारी थियो मलाई। अहिले तपाईँहरूको बिचमा आउने अवसर पाएको छु। मलाई थाहा छैन लुम्बिनी प्रदेशभित्रका विकास आयोजनाहरू, यहाँका स्थानीय जनताहरूको समस्याहरू, राष्ट्रिय गौरवका योजनाहरू कस्तो अवस्थामा छ, के छ, सामान्य पत्र पत्रिकाहरूबाट जानकारी पाउनु बाहेक ठोस रूपमा मैले त्यो अध्ययन गर्न पाएको छैन। अहिले नेपाली जनता बेरोजगार छन्। गाउँ गाउँमा पहाडका कुना काप्चामा बस्ने नेपाली जनताहरू र तराईमा बस्ने गाउँ गाउँको र बस्ती बस्तीमा बस्ने नेपाली जनताको हालत सम्झने हो भने हामी यस्तो पदमा यो कुर्सीहरूमा किन आसीन भइरहेका छौँ भन्ने आफैलाई ग्लानि महसुस हुन्छ। मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा नेता, पार्टी, राज्य, सरकार भनेको देश र जनताको हद अधिकार सुनिश्चित गर्नु र उनीहरूको जीवन स्तरलाई माथि उठाउनु पहिलो कर्तव्य हुन्छ। दुर्भाग्यवश हामीले लामो कालहरू सामन्ती काल बिहोर्नु पर्यो। जनताको बलिदानबाट हामीले नयाँ अहिले यति बेला सङ्घीय व्यवस्था र गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक व्यवस्था अन्तर्गत हामी अहिले छौँ। शान्ति सम्झौता गर्ने तैले यहाँसम्म ल्याइ पुर्याउने, अब हामीले मलाई अलपत्र छाड्ने भन्न थाल्नु हो कि उहाँहरूकै प्रस्तावमा म गएको पछिल्ला चरणहरूमा मन्त्रीका प्रस्तावहरू आए मैले चाहिनँ। यो अघिल्लो पटक त्यो गण्डकी प्रदेशको पनि मैले कुनै पनि हालत स्वीकार गरे होइन, नगर्दाखेरि निर्णय गरेपछि निर्णय सुनाएर मैले अनुशासित कार्यकर्ताको हैसियतले स्वीकार गर्नु परेको र अहिले पनि फेरि उहाँले नै प्रस्ताव राख्नु र त्यो प्रस्ताव मैले कुनै बेला यो चाहिन्छ भनेर मैले एकजना भने तपाईँहरू पत्रकारहरू यहाँ सोध्नुहोस्। आवश्यकताको हिसाबले मलाई प्रस्ताव गर्नु र म तपाईँहरूको बिचमा आएको छु। म तपाईँहरू सबैसँग सहयोगको अपेक्षा गर्छु। यो प्रदेश
शान्तिपूर्ण तरिकाले संवैधानिक तरिकाले अगाडि बढोस्। यो प्रदेशभित्र सबैको मिलमिलाप भएर अगाडि बढोस् र प्रदेशलाई समृद्धि र सुखी चाहिँ यहाँका जनताको सुख र समृद्धिमा सबैले सहयोग पुर्याउन सकौँ, यही म अपेक्षा गर्छु।